सम्पूर्ण सुर्खेतीको तर्फबाट उहाँहरूलाई स्वागत गर्दै यो महोत्सवमा स्वागत गरिदिनुको निम्ति म तालीले एकचोटि गडगडाएर उहाँहरूको स्वागतको निम्ति अनुरोध गर्न चाहन्छु। प्लिज धन्यवाद। कति महिनाभित्र नेपाली जनताले संविधानले हेरेर पढ्छन् ल भन्नु नेपाली जनतालाई
कति महिना भित्र हैन नेपाली जनताले यो चुनावमा पनि संविधान पाउने वाला छैन हजुर भाइ हालो भने नाति नातिको पालोमा पाउँछ त्यसो कुरा गराउँ राखी छैन यार भाइ खै हात दिनुस् त तपाईको यो हातको रेखाले तपाई कलाकार भन्दा कलाकार हो हो कलाकार पहिला हो है तर कलाकारिता छोड्दै अहिले गाईको दुधदुनी कम्पिटिसनमा भाग लिएर एक नम्बरको मान्छे भयो गाईको दुधदुनी कम्पिटिसनमा गाईको दुधदुनीको तर एकदमै ठुलो धोका भयो त्यो काम छोड्ने अनि मैले किन किन कस्तो धोका भयो दाजु कस्तो भयो भने यही हो सुर्खेतको यो लाटी बहिनी भन्ने ठाउँमा एउटा मान्छेले गाईको चाहिँ दुधदुनी कम्पिटिसन राखेर रहेछ अरे हजुर हजुर म त गाईको दुधदुनी एक नम्बरको मान्छे म फर्स्ट हुन्छु भनेर चाहिँ गाईको दुधदुनी भनेर पाँच दिन बोकेर गोठभित्र छिरेको एक घन्टासम्म दुध दुधाखेरि पनि एक पाउ भन्दा दुध सकेन किन गाई माताले दुध दिन गाई भनेर दोको तेर्को गोरु दुध पुगेको छु आफ्नो बाख्रा खोल ओडेर यसो गरेर पस्यो पछाडि पनि तैँ जस्तो मर्नु नसक्ने एउटा कालो पोको खोल ओडेर बसेर रातभरि हटेर यत्रो मान्छेको अगाडि कसरी भन्ने यार भन्न यार हामी पकेट मारको काम गर्थे हजुर अनुहार हेरेर पकेट मार जस्तो लाग्यो अनि एउटा कुरा त यस्तो कालो कालो नभन्नु सबै ल कालो भन्नु म गर्भमा हुँदा मेरो आमाले बिहारको सुत्केरी कालो भैँसीको मोमो खाइदिनु भएछ खसीको पोसो मिसाएर खाएर गोरो हुन्थ्यो कि त्यो त आमाको बात छ यो खत्तीको के छ दाजु हो यो यस्तो चिज हो नेपाल विरुद्ध चल्ने नेपाल विरुद्ध चल्ने सबैभन्दा डरलाग्दो हतियार हो यो पागल भइसक्यो के हो यार रिमोट दिखाएर हतियार भन्छ यार यो चान्चुले रिमोट भन्थाने तैँले यो रिमोट कन्ट्रोललाई यो रिमोट कन्ट्रोललाई दिल्ली दरबारमा बसेका सिल्लीहरूले यो रिमोट कन्ट्रोल जसो जसो गरी चलायो हाम्रो देशका नेताहरू पनि त्यसो त्यसै गरी नेपालको रिमोट कन्ट्रोल हो नेपाली जनताबाट चल्नुपर्छ भारतबाट होइन भनेर खोजेर ल्याएको बुझेस् दाजु नेपालको रिमोट एकचोटि देखाउनु दाजु हेर्न मिल्छ हेर्न मिल्छ चलाउनु मिल्दैन चलाउँदैन एकचोटि एकचोटि है ट्राई गर्छु नेपाली नाच नेपालको रिमोट पनि देख्दै रहेछ दाजु भारतबाट सोनिया गान्धी मनमोहन सिंहको हातबाट नेपालको रिमोट खोसेर ल्याउनु भएछ तपाईँ त बहादुर मान्छे हुनुहुँदो रहेछ तपाईँको नाम के छ दाजु मेरो नाम मोहन सिंह गोली तपाईँलाई मन पर्ने नेपालको पुरानो हिरो नि सम्झना ओली होइन कोमल ओली कसरी भयो भने बेला बेलामा ससुराली माफी मागेर गइरहन्थे के भयो हाम्रो बिहा भयो हामीले 12 वर्ष अगाडि हामीले पनि श्रीमती छोड्यौँ भने किन तेरो सासुले राम्रो थिएन राम्री किन रे मेरो श्रीमती थियो मान्छे प्रेमका चोपडा हल्का फल्का डन्डी फोर्ने बिगारिदिएको थियो थोप्रा हाले श्रीमती ज्यादै राम्रो थियो बिहा गरेको दिन फिसा लागेर काम गर्नुलाई दुबई गएको 3 वर्षमा घर आउँदा त 8 महिनाको घोर्ने छोरो फराएर बसेको रहेछ अनि मैले भने हे फुलमतिया जब हम घरमै नै छ त यत्ता प्रगति कैसे हो गेले म घर नभएर म यत्रो प्रगति कसरी भयो भनेको अनि यसरी नङ्गो ट्याएर भन्छ तपाईँ नभए त के भयो तपाईँको पासपोर्ट साइज
को फोटो दियो Santo Curabol, Santi Cadu, Santo Mundo, Cardone, Santo Curabol,
Stop!
आकर्षण भेड़न त हुँदैछ अत राम्रो खेल हुँदैछ सजाउनु भएको यो गजल चाहिँ पहिलो यो गीत चाहिँ सुनाउन चाहन्छु आजको मिठो चाहिँ सम्झनाको लागि र भोलिको लागि चाहिँ है भोलिको लागि चाहिँ आजैबाट तपाईँहरूलाई निमन्त्रणा दिन्छु म मेरो पर्सनल हृदयदेखि नै भोलि चाहिँ तपाईँहरू सबैजना आउनुहोला र अरू को को हुनुहुन्छ सबैजना ल्याउनु होला भोलि चाहिँ म एकदम राम्रोसँग धेरै गीत सुनाउने छु है त थ्याङ्क यू यो ट्र्याक नम्बर बजाइदिनुहोस् र हामी हाम्रो यहाँ आदरणीय दाई जेबी दाईले पनि मलाई पर्सनली भन्नुभयो नबिर्से तिमीलाई गाइदिन्न बहिनी नबिर्से तिमीलाई गाइदिन्न तपाईँहरू केही बेर अझै बस्नु हुने भए पनि हामी उभिएकै छौँ भन्ने हाम्रो सिसीको निर्णय हो र अझै केही समय हामी उभिनु पर्छ नेपाली जनताको माग र आवश्यकता अनुसार र म यहाँ उभिएर भन्दै गर्दा बोल्दै गर्दा मलाई यति मात्र भन्न मन लाग्यो कि यो समयको व्यस्तताको बिचबाट पनि तपाईँहरूले बोलाइदिनु भयो धेरै खुसी लागेको छ र सुर्खेत जिल्ला भनेको एउटा बडो ऐतिहासिक
भौगोलिक सांस्कृतिक र पुरातात्विक महत्त्वको क्षेत्र हो जिल्ला हो र हामी सबै कहिले न कुनै पनि समयमा आउनुपर्ने ठाउँ भएको हुनाले यो गरिमामय र ऐतिहासिक मैले सुरुमै पनि भनेको छु त्यो ऐतिहासिक कार्यक्रममा उपस्थित गराइदिनु हुने आयोजक मित्रप्रति धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै अहिले हाम्रो सहमतिको लागि बैठक बसिरहेको छ त्यो बैठकमा जान ढिला भएको हुनाले म यतिकैमा बिदा हुन्छु हस्त अभिवादन त म काठमाडौँबाट यस सुर्खेतमा आएर यति ठुलो कार्यक्रममा भाग लिन पाउँदाखेरि सर्वप्रथम त म साह्रै हर्षित छु खुसी छु र केही खेलाडी साथीहरू ल्याएर यहाँहरू समक्ष खेल देखाउनको लागि खेल प्रदर्शन गर्नको लागि आइराखेको छु मलाई आशा गर्दछु यहाँहरूले हाम्रो खेललाई राम्रोसँग हेरिदिनु हुनेछ धन्यवाद हौसला बढाउनको लागि खेलाडीलाई एकदमै तालीको जरुरत पर्दछ त्यसैले कति नम्बर त्यही मुटुमा त्यही मुटुमा आगो त्यही मुटुमा आगो छोसेर नजाऊ तोडेर नजाऊ बरु मरेर जाऊ मर्नु न बच्नु परेर नजाऊ मर्नु न बच्नु परेर नजाऊ मायामा विश्वास हुन्छ परीक्षा होइन तिमी जस्तो पागल प्रेमी देख्या छैन मायामा विश्वास हुन्छ परीक्षा होइन तिमी जस्तो पागल प्रेमी देख्या छैन मेरो मायामा मेरो मायामा जोगी बनेर न आऊ मेरो मायामा जोगी बनेर न आऊ जोडेर न जाऊ बरु मरेर जाऊ मर्नु न बाँच्नु परेर न जाऊ म त माया गर्न मान्छे म त माया गर्न मान्छे माया गरिरहन्छु दाजु सेवा गरी के गर्नु हामीले साथी नै हो तारो तार लेख्दै हाइट बढी छ कि हाइट बढी भएको कारण कहाँ माइक्रोफोन स्ट्यान्डमा राख्नै मिल्दैन मैले
अब दुई मिनट Oh,
माटो चख यही हवा पानी मन मिले साथी पाए सुखी जिंदगानी थैंक यू उहाँकै संगीतमा थियो यो र उहाँकै के शब्द पनि हो हजुर शब्द स्वर सबै हो त्रिदेव हुनुहुन्छ उहाँ यस गीतमा मैले र उहाँलाई गाएको यो ज्यादा नै मिठो लाग्छ मलाई यो गीत चलचित्रबाट लिएको थियो हामीले सडक सडकमा राम्रो चाहिँ मैले यो चलचित्र हेरेँ पनि एकदम राम्रो लाग्यो ओके अब सुरुमा यहाँलाई म जिन्दगीका भोगाइहरूको यथार्थवादी गीत सुनाउँछु जुन कि मलाई एकदमै मनपर्छ 5000 ज्यादा सङ्ख्या भइसकेको छ प्रभुलाई धन्यवाद होस् मैले रेकर्डिङको त्यसमध्येमा मलाई चाहिँ मनपर्ने जिन्दगी यो फुले फुलको थुङ्गो हुँदैन मनपर्छ तपाईँलाई खै त सुर्खेत बुलबुल तालको जोस यही नै हो त खै मनपर्छ एकदमै अझै जोस बढाउनु पर्छ अनि मलाई पनि चरप गराउनु पर्छ है त ल ट्र्याक नम्बर कति छ 1 हो कति रहेछ त्यहाँ लिस्ट आउँछ हजुर यसमा चाहिँ राजन राईले शब्द रचना गर्नुभएको छ भने राजन राज शिवाकोटीको सङ्गीत छ किन किने एल्बमबाट तपाईँहरूलाई पहिलो भेट आहा यहाँ गाउन थालिसक्नु भएछ है यहाँ भाइहरूले भइरहेछ अब तपाईँहरू अलिकति नजिक आउनुभयो भने अझै मलाई रमाइलो लाग्छ नजिक आउनुहोस् है सबैजना किन नजिकबाट आज म तपाईँलाई नजिकबाट हात समातेर गीत गाउँछु अझै नजिक आउनुहोस् ओके अब ओहो सानो सानो नानीहरू त झन् झन् धेरै नजिक आउनु भएछ तपाईँहरू नाच्ने हो सानो सानो नानीहरू नाच्ने हो नाच्ने लाज लाग्छ अब के गर्ने मैले जिन्दगीको भोगाइको लागि त यो गीत गाएँ
अब तपाईहरु के चाहनुहुन्छ, सुन्ने कि नाच्ने? सुन्ने अलिकति सुनौ नि त है, मजा अलिक टाइपको हो क्या, अन्त रक टाइपको के हो अन्त साथी होइन रडै गर्नुहुन्छ ल अब सुन्नुहोस् न यो यो दार्जिलिङेहरू यहाँ कतिजना हुनुहुन्छ कुन थाहा छैन है दार्जिलिङेहरूको चाहिँ मलाई उहाँहरूको संस्कारहरू एकदम मनपर्छ। उहाँहरूले हामीले नेपाली भएर हामीले भन्दा पनि उहाँहरूले अझ बढी चाहिँ नेपाललाई झल्काउनु भएको छ। उहाँहरूलाई यसको लागि चाहिँ सेल्युट नै दिन्छु म। र अनि अर्को कुरा, उहाँहरूले चाहिँ रमाइलो यो यो टाइपको स्टाइल मलाई मनपर्छ बोल्दाखेरि। अनि के छ भनेदेखि अब स्याउ पनि चाहिँ अब उता चाहिँ दार्जिलिङतिर त होइन डल्लै हुन्छ नि त होइन अन्त होइन स्याउ पनि डल्लै रे अन्त अन्त के सरकार बदल होइन अब स्याउ पनि आधी खाएर डल्लै फ्यालेर के अब आधी खाएर डल्लै फ्यालेर के स्याउ पनि आधी खाएर डल्लै फ्यालेर अचम्मै हुँदो रहेछ बा त्यो दार्जिलिङमा त। म दार्जिलिङ चाहिँ गएको छैन प्रोग्रामको लागि, तर सिक्किम चाहिँ दुईचोटि गएँ, ज्यादै रमाइलो ठाउँ छ। बल्ल बल्ल उठ पहाडको निचे आए रे बाबा सुर्खेत त मेरो दिल दिमागमा छ, किनकि म सुर्खेतमा तिनचोटि आइसकेँ यो सुधा गरेर। तपाईँले कति माया दिनुभएको छ एकपल्ट सिङ्गिङ आइकनको दौरानमा आएको थिएँ, अनि एकचोटि चाहिँ पहिला चार वर्षतिर अगाडितिर आएको थिएँ, अनि आज फेरि पनि मलाई यहाँहरूले चाहिँ तपाईँहरूको धेरै धेरै माया सम्बन्धलाई बोलाउनु भएको छ। थ्याङ्क यू भेरी मच। अब अर्को गीत छ थोरै सुन्ने नै सुनाउने भनेपछि कुन चाहिँ सुनाउँ होला, तपाईँलाई गर्नु भयो 30 31 ट्र्याक त छ है आहा मनमा फुले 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 ट्र्याक नम्बर 1 छ। यो चाहिँ स्वर्गीय आदरणीय तारादेवीज्यूले गाउनु भएको र मैले रिमेक गरेको तपाईँहरूको लागि, त्यही अनुरूपको मलाई चाहिँ फिडब्याक आयो, एकदमै थ्याङ्क यू भन्छु तपाईँहरूलाई। अब यही गीत अलिकति उहाँलाई सम्झ्यौँ है त, ओके ल।